हैप्पी बर्थडे मैंने बोली है अब बस व्यू बॉडी एउटा पेट मान अनि सबै त्यहीबाट तपाईलाई खुवाउने चाहिँ गर्नु न पहिला थैंक यू अब बहिनीले खुवाउनु पर्यो अलिकति थैंक यू दाइ थैंक यू दाइ कोरा बनाएर मैले फोन गर्न आवाज बोले 30 पे 30 पे टिसी पेपर लाउनु हैन यहीबाट एउटा पेट मान अनि अब भन्दा पहिला चाहिँ आज हामी ल अब थैंक यू कति दिन त तयारी भयो खुशी छ मन सरप्राइज भयो कति दिन आउनु भयो थैंक यू लाइदिन रिसर थैंक यू यो गर्न अनि सरको अलिक प्रैक्टिस तयारी ल भन्नुस् धमला जी जनता जान्न चाहन्छन् आज त हैन उहाँहरूले खुवाउने हो नि थैंक यू ल जन्मदिनको थैंक यू दाइ शुभकामना ल अदुरै खाएँ मैले मैले खाइसकेँ बहिनीलाई ल अब निस्क्यौँ हामी बोल्नुहोस् न होइन मैले त बोलिसकेँ अब आज खास गरेर आज चाहिँ मलाई पनि एउटा कुरो चाहिँ के सरप्राइज भयो भनेदेखि बहिनीको घर झापा रहेछ त्यही भएर मैले आजदेखि उहाँलाई ज्वाइँ भन्ने एउटा मौका पनि पाएँ है त त्यति भन्दै अब यो आज जुन हाम्रो एलिजा बहिनीको जुन जन्म दिनको चाहिँ नि हामीले शुभकामना मनाइरहँदा तपाईँहरू सबैजना यहाँ उपस्थित हुने खास गरेर अब हाम्रो बहिनीलाई म कहिले कहिले त्यहाँ कुनै एलिजाको कुनै के हुँदाखेरि के अरे बहिनीको नाम आचल रिसाइन भनेर आउँथ्यो क्या होइन बहिनीहरूलाई पनि भेट्न पाएँ जहिलाई पनि अनि होइन भेट्न पाएँ अनि खुसी पनि लाग्यो र उहाँहरूको जन्मदिन यसरी नै सयौँ वर्षसम्म मनाइराख्न पाइयोस् भन्दै म बिदा लिन्छु मलाई आनन्द फिलिङ भएको छ होइन फिल्म त मैले पहिला बनाइसकेको होइन फिल्म बनाएको पनि खेलेको पनि पहिला होइन अब फेरि राम्रो खालको कुरो आयो भने बनाउला न तर सिनेमा हालेको बन्द भयो अहिले क्या अहिलेको कोरोनाले सिनेमा सबैभन्दा ठुलो कुरो त्यो सिनेमा हल चाहिँ खोल्ने कामतिर लाग्नुपर्छ अब मिलाएर नभए त कलाकारको त भविष्य राम्रो देख्दिनँ है
यो जोडी त एकदमै अब यही ठाउँमा चाहिँ म लागिरहेको छ कि अब उहाँ 16 घन्टासम्म कुद्नुहुन्छ है, उहाँलाई टाइम हुँदैन, उहाँ फेरि फिल्म लाइनमा हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ, कसरी खाना खुवाउनुहुन्छ उहाँलाई, खाना खुवाउनु पनि भ्याउनुहुन्छ कि हुँदैन होइन, यो कसरी म्यानेज गर्दै हुनुहुन्छ हाम्रो बहिनीले, त्यो चाहिँ म अचम्म परिरहेको छु। यतापट्टिको जोडी त अब नयाँ छ होइन, अहिले अब बच्चा जन्मिसकेपछि अनि त्यस पछाडि अब के आउँछ फेरि, अनि त्यस पछाडि बच्चा नजन्मिन्जेलसम्म भन्न सकिँदैन। भाइको गीत नाम चाहिँ सुनेको थियो, भाइलाई सुन्छु कहिले कहिले गीत चाहिँ। अनि उहाँलाई त पहिला पुरानो फिल्ममा पनि खेल्नु भएको थियो नि त, त्यसले गर्दाखेरि उहाँसँग चिन्जान छ। राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन, तर यहाँ उभिएर यसरी उभिएर हेर्दा फेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ, एकदम सुहाउने जोडी, एकअर्कालाई कम्प्लिमेन्ट गर्ने उहाँहरू दुइटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको, एकदम राम्रो सुन्दर जोडी, मिलेको जोडी, एकदम सुन्दर मिलेको जोडी। अब आचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने? उहाँ यति राम्री हुनुहुन्छ, यति पर्फेक्ट हुनुहुन्छ, र मेरो डक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ होइन, दुवैको जोडी भाग्यमानी छ क्या, हाम्रो पनि उहाँको पनि, त्यसैले हामी भाग्यमानी जोडीहरू हौँ। त्यसैले गर्दाखेरि डर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो, एकदम क्रियाशील हुनुपर्ने पेसा, 24 घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा, हामी दुइटै अरूको लागि काम गर्छौँ, देश र जनताको लागि, डाक्टर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेको पुरा जटिल कुरा हो नि त, कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ, मेरो पनि त्यही रिपोर्टिङ गर्नुपर्छ। त्यसैले गर्दाखेरि संयोग कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ, तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ, एक आपसमा समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, सहमति छ, विश्वास छ। उहाँहरूलाई देख्छ होइन, नयाँ जय साहबलाई देखेकी थिइनँ मैले, हुँदैछ आचललाई पनि सानोमा देखेको होइन, अहिले ठुली भएर जयका घर गएर जयसँगै आउँदा त कति खुसी छु, खुसी छु, दुईजना जय साहबले हुनुहुन्छ होइन, धेरै खुसी छु। अलिकति रमाइलो प्रसङ्ग, त्यो राम्रो गीत ल्याउनु भएको छ ऋषि सर, हजुर एकदमै खुसी लागेको छ मलाई, कसैले ल्याउनुको लागि छ नि, म आफू पोख्छु छु क्या, ऋषि धमलालाई सबै कुरा थाहा छ, ऋषि धमला सबैको लागि छ नि, प्रिय मान्छे छ नि, श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै पार्दैन नि त आर्छ, एकदमै खुसी लागेको छ मलाई, थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्न अलिकति लेट हुन्छ, म इन्टरभ्यू भएर आउँछु भन्नुभएको थियो, म सोचेको थिएन किन, खाली हात आउनुभएको थियो, फेरि खाली हातै आउनुभएको थियो, एकैचोटि निकाल्नु मात्रै सक्नुभएको, तर एकदमै खुसी लागेको छ किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन यति व्यस्त हुनुहुन्छ होइन, किन माया भन्ने कुरा जतिखेर समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नु हुँदो रहेछ, यति मलाई सम्झेर एउटा सानो तोफा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्छ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि यति ठुलो कुरा हो, त्यही ठुलो कुरा हो। होइन उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा एलिजा होइन, त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ, त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या, होइन आफ्नो श्रीमती त अब चलाइ राम्रो लागिहाल्छ नि, हजुर होइन आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस्
किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ. अब तिमीमाथि उहाँले भन्नुभयो त्यसै म मक्खमा आज बर्थडेको दिन होइन एकदमै खुसी लागेको छ. तिमीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो, आशीर्वाद दिन माया दिन मेरो लागि त्यही ठुलो कुरा हो. आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो के थियो होइन जे जस्तो होस् सबैजनालाई आफ्नो टाइम छोडेर मेरो लागि एकछिन भए पनि आइदिनु भयो मेरो लागि त्यही ठुलो कुरा हो. आफूलाई भाग्य मानिस आज मलाई एकदम खुसी लागेको छ एकदमै. हिजो राति गरे होइन हिजो 12 बजे गएर होइन हामी सबै बसेर And you know, we should say cheers for your birthday. You need to just for the toast. केही सहयोग मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई. थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट उहाँले यो सहयोग रकम कति नै हेरिदिनु सबैजनाले. थोरै अब एलिसाजीले भन्नुहुनेछ मलाई आज खुसी लागेको छ किनकि मेरो एउटा किनकि अब गाईले यत्रो जेल हाम्रो टिम इन्डस्ट्रीमा दुःख गर्नुभएको मिहिनेत गर्नुभएको आफ्नो उमेर आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो जेल काम गर्नुभयो र मैले जसरी हामी सबै कलाकारले चाहिँ गाईलाई हेरौँ होइन सहयोग गरौँ कति सकिन्छ 20,000 दिनुपर्छ भन्ने पनि छैन 10,000 दिनुपर्छ पनि भन्ने छैन आफ्नो पकेटबाट 2,000 रुपियाँ दिउँ भने पनि हामी सबै कलाकार मिलेर गाईलाई ठुलो एउटा ठुलो काम हुनेछ किनकि गाईले अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन. सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ. मैले आज 20,000 दिए पनि 15,000 दिए पनि 25,000 दिए पनि हजुरहरूले आफ्नो खन्तीबाट कति सक्नुहुन्छ 1,000 1,000 गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु र गाईलाई चाँडो निको होस् आउने दिन यसै गरी गाईलाई आउने दिन अझै सहयोग गर्न पाऊँ होइन एकदमै खुसी लागेको छ र माया दिनु गाई हामी सबै मिलेर हजुरलाई हेर्नेछौँ त्यही भन्न चाहन्छु. Thank you very much. Thank you. त्यही त आजको स्पेसल मान्छे पनि हुन्छ यहाँ एलिजाजीलाई जन्मदिने आमा पनि त हुन्छ उहाँको पनि केही सुनौ न के भन्नुहुन्छ उहाँले यता मम्मी थोरै केही भन्नुहुन्छ होला खुसी छु होइन खुसीभन्दा धेरै खुसी छु सबै क्यानाडा घुम्ने यसरी नेपालमै भएँ मलाई धेरै खुसी छु. खुसीको साथै अब अलिकति थोरै दुःखी पनि छु कि उहाँ एकजना कलाकार होइन उहाँ चाहिँ यस्तो अवस्थाहरू रहेछ रोइराख्नु भएको छ एउटा यत्रो नेपालको एउटा इन्डस्ट्री हो नि त होइन अब इन्डस्ट्रीको व्यक्तिलाई चाहिँ सबैजनाले एक दुई पैसा गरेर भए पनि उहाँलाई चाहिँ उपचार गर्न पाएको केही वर्ष अहिले थपिन्थ्यो भन्ने एउटा मनमा पनि लाग्यो मलाई होइन थपिन्थ्यो अब त सबै ठिकै छ राम्रो छ खुसी छ.